नमस्कार। मेरो नाम निर्मल पराजुली। म हेटौँडा 5 मा बस्छु। म सिद्धार्थ शिशु सदनको प्रिन्सिपल तथा म्याथ टिचर पनि र म विगत 2052 सालदेखि अहिलेसम्म चाहिँ अनवरत रूपमा चाहिँ करिब 25 वर्ष जति म्याथ पढाउँदै आइरहेको छु र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अब यो म्याथ भन्ने विषय चाहिँ अलि धेरै नै गाह्रो मान्दछन् र यसलाई कसरी सजिलो तरिकाले चाहिँ विद्यार्थीहरूलाई बुझाउने त्यो गर्ने म प्रयास गर्नेछु र विद्यार्थी भाइ बहिनीले चाहिँ राम्रोसँग ध्यान दिएर सुन्नु होला र मेरो पढाएको कुराहरू हेर्नु होला, बुझ्नु होला। नबुझेको खण्डमा त्यसलाई म फेरि पनि एक्सप्लेन गर्ने बाचासहित मैले आफ्नो पढाउने च्याप्टर सुरु गर्न गइरहेको छु र सुरुको च्याप्टर भनेको प्रॉफिट एन्ड लस भन्ने च्याप्टर छ। प्रॉफिट एन्ड लस भन्ने च्याप्टर छ। अब नामले नै के हुन्छ भने प्रॉफिट भनेको के त भन्दा नेपालीमा यसलाई नाफा भन्छौँ हामी र लस भनेको हामी यसलाई नोक्सान भन्छौँ। यसलाई नेपालीमा भन्नुपर्दा नाफा र नोक्सान भन्छौँ हामी, नोक्सान भन्छौँ। र कुनै पनि बिजनेसमा नाफा कतिखेर हुन्छ विद्यार्थी भाइ बहिनीहरू भन्दा यदि कुनै पनि पसलेले कुनै सामान जतिमा किन्छ त्यो किनेको सामान भन्दा बढीमा बिक्री गर्यो भने त्यो कन्डिसनमा नाफा हुन्छ। जस्तै एकछिनको लागि मानौँ कुनै व्यापारीले कुनै सामान कुनै व्यापारीले कुनै सामान मानौँ रु 500 मा किनेर रु 600 मा बेच्दा के हुन्छ भन्ने क्वेसन आयो मानौँ एकछिनको लागि। अब कुनै सामान 500 मा किनेको मूल्य 500 र बेचेको मूल्य 600 भयो भने यस्तो केसमा किनेको मूल्य भन्दा बेचेको मूल्य बढी भएको कारणले गर्दा यो केसमा के हुन्छ? नाफा हुन्छ। 500 मा किन्यो, 600 मा बेच्यो, नाफा उसलाई कति भयो भन्दा 600 माइनस 500 100 रुपैयाँ हुन्छ। 600 रुपैयाँ ₹600 माइनस 500 यो भनेको ₹100 उसलाई नाफा भयो। र कुनै पनि बिजनेसमा नोक्सान कतिखेर हुन्छ भने कुनै व्यापारीले कुनै सामान जतिमा किन्छ किनेको मूल्य भन्दा बेचेको मूल्य थोरै भयो भने त्यो कन्डिसनमा उसलाई के हुन्छ? नोक्सान हुन्छ। जस्तै यही क्वेसनमा कुनै व्यापारीले कुनै सामान रु 600 मा किनेर 500 मा बेच्यो भने अब किन्यो उसले 600 मा तर बेच्यो उसले कतिमा भन्दा 500 मा बेच्यो भने उसलाई के भयो यो कन्डिसनमा भने नोक्सान हुन्छ। नोक्सान कति भयो? 600 माइनस 500 भनेको 100 भयो। यसरी हामीले कुनै पनि केसमा नाफा कतिखेर हुन्छ र नोक्सान कतिखेर हुन्छ भन्ने कुरो चाहिँ किनेको मूल्य भन्दा बेचेको मूल्य अर्थात् सीपी भन्दा एसपी ठुलो भयो भने त्यो कन्डिसनमा नाफा हुन्छ र सीपी भन्दा एसपी थोरै भयो भने त्यो कन्डिसनमा उसलाई नोक्सान हुन्छ। अब म विद्यार्थी भाइ बहिनीहरूलाई अब हामीले प्रॉफिट एन्ड लस भन्ने कन्डिसन थाहा पाइसकेपछि अब म यसमा युज हुने फर्मुला लेख्नुभन्दा अगाडि पहिला फर्मुला कसरी डिराइभ गर्ने भन्ने कुरो म सिकाउँछु। जस्तै एकछिनको लागि मानौँ यहाँ हेरौँ, एउटा इक्जाम्पल हेरौँ। राम purchased an article for ₹1000 and sold at ₹1200
find profit or loss, find profit or loss ल विद्यार्थी भाइ बहिनीहरूलाई यो क्वेसनमा हेर्ने RAM purchased an article for ₹1000 and sold at ₹1200, find profit or loss। अब यो केसमा प्रॉफिट हुन्छ कि लस हुन्छ विद्यार्थी भाइ बहिनीलाई थाहा पाउनुपर्ने कुरो चाहिँ मैले अघि नै एक्जाम्पलमा के भनिसकेँ भने रामले कुनै पनि आर्टिकल कतिमा किन्यो 1000 मा किन्यो र उले कतिमा बेच्यो 1200 मा बेच्यो। यसमा सीपी भन्दा एसपी अर्थात् किनेको मूल्य भन्दा बेचेको मूल्य बढी भएको कारणले गर्दा यो केसमा उलाई प्रॉफिट हुन्छ। त्यसो हुनाले यसको सोलुसन कसरी गर्ने भन्दा अब सीपी जसलाई हामी कस्ट प्राइस भन्छौं, सीपी इज इक्वल्स टु ₹1000, एसपी इज इक्वल्स टु ₹1200। अब यो केसमा हामीलाई प्रॉफिट हुने भएको हुनाले प्रॉफिट भनेको के त भन्दा सेलिङ प्राइस भन्दा कस्ट प्राइस थोरै छ भने त्यो केसमा प्रॉफिट हुन्छ। त्यसो हो भने हामी यसबाट के गर्छौं 1200 माइनस 1000 अर्थात् यसको फर्मुला एसपी माइनस सीपी। एसपी भनेको ₹1200 माइनस सीपी भनेको ₹1000, यो भनेको ₹200 आउँछ। यसरी हामीले न्यूमेरिकल प्रब्लम सल्भ गर्दा मैले यो एक्जाम्पल किन दिएको भन्दा फर्मुला कसरी डिराइभ हुन्छ, किन त्यही फर्मुला हुन्छ भन्ने कुरो विद्यार्थी भाइ बहिनीहरूलाई मैले बुझाउँदै छु। यो केसमा प्रॉफिट भयो अनि प्रॉफिट भनेको हामीले किन एसपी माइनस सीपी गर्यौं भन्दा यसमा किनेको मूल्य भन्दा बेचेको मूल्य अर्थात् सीपी भन्दा एसपी ठुलो भएको कारणले गर्दा हामीले ठुलो भ्यालुबाट सानो भ्यालु माइनस गरेको छौं। त्यसो हुनाले एसपी माइनस सीपी यसको फर्मुला हुन्छ, प्रॉफिट निकाल्ने फर्मुला 1200 माइनस 1000 इज इक्वल्स टु 200। अब त्यसैगरी हामीलाई यो क्वेशनमा फाइन्ड प्रॉफिट अर लस नभनेर फाइन्ड प्रॉफिट अर लस पर्सेन्टेज भन्यो, मानौं पर्सेन्टेज भन्यो भने अब हामीलाई प्रॉफिट अथवा लस पर्सेन्ट निकाल्नको लागि पहिला यो दिएको कन्डिसनमा प्रॉफिट हुन्छ कि लस हुन्छ त्यो फाइन्ड आउट गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरु। यो केसमा हामीलाई प्रॉफिट भयो। अब प्रॉफिट पर्सेन्ट निकाल्दा हामीले फर्मुला नै युज गर्नुपर्छ भन्ने छैन। यदि फर्मुला विद्यार्थी भाइ बहिनीले बिर्स्यो भने यसको सजिलो तरिका के हो भने हामीले प्रॉफिट निकालिसकेपछि प्रॉफिट पर्सेन्ट निकाल्नको लागि प्रॉफिट पर्सेन्ट भनेको कसरी निकाल्ने भन्दा प्रॉफिट उलाई कति भयो, कुनै पनि आर्टिकलको प्रॉफिट निकाल्दा पहिला त्यो प्रॉफिट अमाउन्टलाई हामीले माथि राख्छौं र यो प्रॉफिट हुने के को आधारमा भन्दा उले कतिमा किनेको थियो। जहिले पनि हामीले प्रॉफिट अथवा लस हामीले सीपी को आधारमा क्याल्कुलेट गर्छौं, किनभने कुनै पनि बिजनेसम्यानले अथवा कुनै पनि मान्छेले कतिमा किनेको थियो त्यो किनेको मूल्यलाई बेस मानेर हामीले प्रॉफिट भयो कि लस भयो भनेर हामी छुट्याउँछौं। त्यसो भएकोले प्रॉफिट पर्सेन्ट निकाल्दा प्रॉफिट अमाउन्टलाई हामी माथि राख्छौं, प्रॉफिट अमाउन्टलाई माथि राख्छौं, प्रॉफिट अमाउन्ट डिवाइडेड बाइ जहिले पनि हामीले प्रॉफिट अथवा लस पर्सेन्ट निकाल्दा सीपी लाई बेस मान्नुपर्छ। त्यसो भएकोले सीपी तल राख्ने इन्टु 100%, किनभने हामीले पर्सेन्टमा चेन्ज गर्दा कुनै पनि फ्र्याक्सनलाई अथवा कुनै पनि डेसिमललाई पर्सेन्टमा चेन्ज गर्दा 100 ले मल्टिप्लाई गर्ने भएको कारणले गर्दा हामीले इन्टु 100 लेख्नुपर्छ। अब यसमा भ्यालु राख्ने क्रममा चाहिँ प्रॉफिट भनेको कति भन्दा प्रॉफिट अमाउन्ट भनेको 200, सीपी भनेको 1000 इन्टु 100% हुन्छ, 0 0 क्यान्सल, यो 0 क्यान्सल, पछि यो केसमा प्रॉफिट पर्सेन्ट कति भयो 20% भयो। यसरी हामीले प्रॉफिट अथवा लस पर्सेन्ट निकाल्छौं। अब म विद्यार्थी भाइ बहिनीहरुलाई यो प्रॉफिट एन्ड लसबाट जम्मा दुईटा क्वेशन सोध्छ एससी एक्जाममा। एउटा सर्ट क्वेशन सोध्छ जुन 2 मार्क्स को हुन्छ र एउटा 4 मार्क्स को क्वेशन सोध्छ जुन लङ क्वेशन हुन्छ। ग्रुप सी मा सोध्छ यो क्वेशन। मेनली चाहिँ चारवटा ग्रुप हुन्छ सी म्याथमा ए बी सी डी। ग्रुप बी मा सोध्ने 2 मार्क्स को क्वेशन एउटा र ग्रुप सी मा सोध्ने 4 मार्क्स को एउटा क्वेशन सोध्छ। अब 2 मार्क्स मा सोध्ने क्वेशनहरु कस्तो कस्तो हो
कस्तो फर्मुला एप्लाई गर्ने भन्ने कुरोको बारेमा म छलफल गर्न गइरहेको छु। यहाँ ध्यानपूर्वक हेर्नु होला। अब यसमा यो सर्ट क्वेसनको लागि चाहिँ विशेष गरी फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ। म केही फर्मुलाहरू लेख्दै छु विद्यार्थी भाइ बहिनीहरूको लागि। सम फर्मुलाज पहिला नम्बर 1 मा मैले अहिले पनि भनिसकेँ एक्जाम्पलमा कुनै पनि केसमा प्रॉफिट हुन्छ कि लस हुन्छ छुट्याउने तरिका के हो भन्ने कुरो विद्यार्थी भाइ बहिनीहरूलाई भनिसकेँ। अब मैले फर्मुला लेख्न गइरहेको छु। प्रॉफिट इज इक्वल्स टु जहिले पनि प्रॉफिटको फर्मुला एसपी माइनस सीपी। किनभने प्रॉफिट कतिखेर हुन्छ भन्दा इफ सेलिङ प्राइस इज ग्रेटर देन कस्ट प्राइस इन दैट कंडिशन द प्रॉफिट इज ह्यापन। त्यो भएको हुनाले हामीले जहिले पनि एसपी माइनस सीपी गर्छौं। त्यस्तै नम्बर 2 मा हामीलाई प्रॉफिट पर्सेन्ट निकाल्नु पर्यो भने प्रॉफिट पर्सेन्ट निकाल्ने फर्मुला एक्चुअल प्रॉफिट अपन सीपी इन्टु 100%। त्यस्तै नम्बर 3 मा लस कतिखेर हुन्छ मैले विद्यार्थी भाइ बहिनीहरूलाई अघि पनि भनिसकेँ। लस भनेको यदि इफ सीपी इज ग्रेटर देन एसपी इन दैट कंडिशन लस इज ह्यापन। यदि किनेको मूल्य भन्दा बेचेको मूल्य थोरै भयो भने त्यो कन्डिसनमा लस हुन्छ। अर्थात लस कुन केसमा हुन्छ भन्दा सीपी धेरै भयो भने त्यसो भने सीपी माइनस एसपी। प्रॉफिटमा एसपी जहिले पनि ग्रेटर हुन्छ त्यो भएको हुनाले एसपी माइनस सीपी। लसमा सीपी जहिले पनि ग्रेटर हुन्छ ठुलो हुन्छ एसपी भन्दा त्यसो हुनाले सीपी माइनस एसपी। त्यस्तै नम्बर 4 मा लस पर्सेन्ट निकाल्ने फर्मुला एक्चुअल लस अपन सीपी इन्टु 100%। हामीले प्रॉफिट पर्सेन्ट अथवा लस पर्सेन्ट निकाल्दा किन हामीले तल सीपी राख्यौं मैले अघि पनि भनिसकेँ। प्रॉफिट अथवा लस के को बेसमा हुन्छ भन्दा उले जतिमा किनेको छ उसको सीपी कति छ त्यो सीपीलाई बेस मानेर प्रॉफिट हुन्छ कि लस हुन्छ भन्ने कुरो छुट्याउने भएको कारणले गर्दा हामीले सीपीलाई तल राख्छौं। अनि इन्टु 100% चाहिँ किन गर्छौं, किन 50% भएन अथवा किन 200% भएन भन्ने कुरो चाहिँ पर्सेन्ट कुनै पनि फ्र्याक्सन अथवा डेसिमललाई पर्सेन्टमा चेन्ज गर्नको लागि जहिले पनि हामीले 100% ले 100 ले मल्टिप्लाई गर्ने भएको हुनाले इन्टु 100% भयो। चाहे त्यो प्रॉफिट पर्सेन्ट निकाल्न होस् चाहे त्यो लस पर्सेन्ट निकाल्न होस्। त्यस्तै अर्को फर्मुला भनेको यहाँ यी भयो जनरल फर्मुला। कहिलेकाहीँ हामीलाई 2 मार्क्सको क्वेसनमा प्रॉफिट निकाल भनेर सोधिन्छ, कहिले प्रॉफिट पर्सेन्ट निकाल भनेर सोधिन्छ, कहिले लस पर्सेन्ट निकाल भनेर सोधिन्छ, कहिले चाहिँ एसपी निकाल भनेर सोधिन्छ। म पहिला फर्मुला लेख्दै छु अनि म बुझाइदिन्छु। 100 प्लस प्रॉफिट पर्सेन्ट 100 प्लस प्रॉफिट पर्सेन्ट अपन 100 इन्टु सीपी। ल अब यो फर्मुला विद्यार्थी भाइ बहिनीहरूले फर्मुला मात्रै कन्ट गरेर हुँदैन। त्यो फर्मुलालाई कहाँनिर युटिलाइज गर्ने इम्प्लिमेन्टेसन पार्ट कुन हो कहाँनिर युज गर्दा हाम्रो भ्यालु निस्किन्छ भन्ने कुरो महत्त्वपूर्ण हो। त्यसो भएको हुनाले एसपी निकाल्ने फर्मुला 100 प्लस प्रॉफिट पर्सेन्ट अपन 100 इन्टु सीपी। दुईटा फर्मुला छ। यदि क्वेसनमा हामीलाई कस्ट प्राइस दिएको छ अर्थात क्रय मूल्य दिएको छ, प्रॉफिट पर्सेन्ट दिएको छ र हामीलाई एसपी निकाल भन्यो भने हामीले यो फर्मुला डिराइभ गर्छौं। 100 प्लस प्रॉफिट पर्सेन्ट अपन 100 इन्टु सीपी। त्यस्तै एसपी को अर्को फर्मुला पनि छ। एसपी इज इक्वल्स टु 100 माइनस लस पर्सेन्ट अपन 100 इन्टु सीपी। ल अब यो दुवै एसपी निकाल्ने फर्मुला हो। विद्यार्थीहरूले कुन केसमा कुन फर्मुला युज गर्ने भन्दा यदि क्वेसनमा मैले अघि पनि भनिसकेँ कस्ट प्राइस दिएको छ, प्रॉफिट पर्सेन्ट दिएको छ र हामीलाई व्हाट इज द सेलिङ प्राइस भनेर सोध्यो भने हामीले यो फर्मुला एप्लाई गर्छौं। त्यस्तै नम्बर 6 यो फर्मुलामा चाहिँ यदि कस्ट प्राइस दिएको छ, लस पर्सेन्ट दिएको छ
र हामीलाई एसपी निकाल व्हाट इज द भ्यालु अफ एसपी अथवा फाइन्ड द एसपी भन्यो भने 100 माइनस लस पर्सेन्ट अपन 100 इन्टु सिपी युज गर्छौँ। त्यस्तै फर्मुला नम्बर 7 मैले यहाँ माथि लेखेँ विद्यार्थी भाइ बहिनीहरूलाई। फर्मुला नम्बर 7 मा चाहिँ सिपी को पनि दुईटा फर्मुला हुन्छ। सिपी इज इक्वल्स टु अब हामीले यसैबाट फर्मुला बनाउन सक्छौँ। अब हामीले धेरै फर्मुला कन्ट्रोल गर्नुभन्दा पनि हामीले फर्मुला कसरी डिराइभ गर्ने भन्ने कुरो जान्नुपर्छ। अब हामीले यसलाई क्रस मल्टिप्लाई गरौँ त विद्यार्थी भाइ बहिनीहरू। यो के हुन्छ यसलाई क्रस मल्टिप्लाई गर्दा म रफली चेक गरेर देखाउँछु। यो फर्मुला हामीले कन्ट्रोल गऱ्यौँ भने हामीलाई सिपी निकाल्न सक्छौँ। यसलाई क्रस मल्टिप्लाई गरेर हेरौँ। क्रस मल्टिप्लाई गर्दा एसपी इन्टु 100 इज इक्वल्स टु 100 प्लस प्रॉफिट पर्सेन्ट इन्टु सिपी हुन्छ। तर हामीले निकाल्न खोज्दैछौँ सिपी को फर्मुला। त्यसैले सिपी को फर्मुला के हुन्छ भन्दा और गरौँ त सिपी इज इक्वल्स टु पहिला यो लेखौँ एसपी इन्टु 100 बाई यो तल आउँछ किनभने यो मल्टिप्लाई डिभाइडमा चेन्ज भएर आउँछ 100 प्लस प्रॉफिट पर्सेन्ट हुन्छ। यसरी पनि हामीले यदि विद्यार्थी भाइ बहिनीहरूले फर्मुला बिर्स्यो भने सिपी निकाल्ने फर्मुला हामीले क्रस मल्टिप्लाई गरेर जस्तै यसलाई हामीले के गर्यौँ एसपी इन्टु 100 इज इक्वल्स टु 100 प्लस प्रॉफिट पर्सेन्ट इन्टु सिपी हाम्रो फर्मुलामा छ। तर हामीलाई सिपी को फर्मुला डिराइभ गर्नुपर्ने भएको हुनाले सिपी भनेको एसपी इन्टु 100 अपन 100 प्लस प्रॉफिट पर्सेन्ट हुन्छ। त्यसैले सिपी को फर्मुला हामीले के लेख्छौँ एसपी इन्टु 100 बाई 100 प्लस प्रॉफिट पर्सेन्ट। त्यस्तै सिपी को अर्को फर्मुला पनि छ जस्तै यसैबाट डिराइभ गरेर हेरौँ। यसबाट अघि जस्तै एसपी इन्टु 100 इज इक्वल टु 100 माइनस जस्तै यसबाट हामीले डिराइभ गरेर हेर्दा क्रस मल्टिप्लाई गर्दा एसपी इन्टु 100 इज इक्वल्स टु 100 माइनस लस पर्सेन्ट इन्टु सिपी। यहाँबाट हामीले सिपी को फर्मुला निकाल्दा एसपी इन्टु 100 बाई 100 माइनस लस पर्सेन्ट हुन्छ। सिपी को भ्यालु निकाल्दैछौँ त्यसो हुनाले एसपी इन्टु 100 अपन 100 माइनस लस पर्सेन्ट हुन्छ। अब हामीले यो फर्मुला माथि राख्छौँ। अब नम्बर 8 मा चाहिँ सिपी इज इक्वल्स टु एसपी इन्टु 100 बाई 100 माइनस लस पर्सेन्ट। ल अब विद्यार्थी भाइ बहिनीहरू मैले अघि पनि भनिसकेँ एससी एक्जाममा जम्मा दुईटा क्वेसन आउँछ यसबाट। एउटा सर्ट क्वेसन 2 मार्क्स को र मैले यो झन्डै 8वटा फर्मुला लेखेँ। यी 8वटा फर्मुलासँग रिलेटेड क्वेसन मात्रै सोध्ने हो, यहाँभन्दा आउट क्वेसन सोध्दैन। जस्तै के सोध्न सक्छ पोसिबिलिटिज म एक्जाम्पल पनि दिन्छु। हामीलाई कन्डिसन दिएर व्हाट इज द भ्यालु अफ प्रॉफिट पर्सेन्ट अथवा फाइन्ड द प्रॉफिट पर्सेन्ट भन्ने सोध्छ, फाइन्ड द लस पर्सेन्ट भनेर सोध्न सक्छ, अथवा कहिलेकाहीँ हामीलाई एसपी निकाल्न सोध्छ। एसपी को दुईटा फर्मुला छ मैले अघि पनि भने। यदि क्वेसनमा सिपी दिएको छ कस्ट प्राइस दिएको छ प्रॉफिट पर्सेन्ट दिएको छ र हामीलाई एसपी निकाल्नु पर्यो भने हामीले यो फर्मुला एप्लाई गर्ने। यदि हामीलाई सिपी दिएको छ लस पर्सेन्ट दिएको छ र हामीलाई एसपी निकाल्नु पर्यो भने यो फर्मुला एप्लाई गर्ने। एसपी निकाल्ने दुईटा फर्मुला त्यो कन्डिसनमा डिपेन्ड गर्छ। सिपी र प्रॉफिट पर्सेन्ट दिएको छ भने यो माथिल्लो फर्मुला एप्लाई गर्ने, सिपी र लस पर्सेन्ट दिएको छ भने यो तल्लोको फर्मुला एप्लाई गर्ने। त्यस्तै सिपी निकाल्ने पनि दुईटा फर्मुला मैले अघि डिराइभ गरेर पनि देखाएँ फर्मुला। सिपी निकाल्ने फर्मुला एसपी इन्टु 100 बाई 100 प्लस प्रॉफिट पर्सेन्ट अर्थात् क्वेसनमा सेलिङ प्राइस दिएको छ प्रॉफिट पर्सेन्ट दिएको छ र हामीलाई व्हाट इज द सिपी भनेर सोध्यो भने यो फर्मुला एप्लाई गर्ने। यदि क्वेसनमा सेलिङ प्राइस दिएको छ लस पर्सेन्ट दिएको छ व्हाट इज द भ्यालु अफ सिपी भन्यो भने हामीले यो फर्मुला एप्लाई गर्छौँ। र हाम्रो 2 मार्क्स क्वेसन यो 8वटा फर्मुला जुन मैले लेखाएँ विद्यार्थी भाइ बहिनीहरूले हेर्नुभयो पक्कै पनि बुझ्नुभयो होला। यो फर्मुला भन्दा अर्को फर्मुलाबाट आउँदैन, यही फर्मुलाबाट 2 मार्क्सको क्वेसन आउँछ। अब म केही एक्जाम्पलहरू 2-3वटा एक्जाम्पलहरू विद्यार्थी भाइ बहिनीलाई दिन गइरहेको छु। 2 मार्क्सको क्वेसन कस्तो क्वेसन सोध्न सक्छ एससी एक्जाममा। अब नम्बर 1 मा
नम्बर 1 मा मैले केही एक्जाम्पल दिँदैछु सम एक्जाम्पल्स रिलेटेड टु प्रॉफिट एन्ड लस। ल सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरूले यो म्याथ मैले अघि पनि भनिसकेँ म्याथ विषय वास्तवमा गाह्रो विषय होइन, यसलाई बुझ्नुपर्छ। यसको कन्सेप्ट क्लियर भयो भने विद्यार्थीले आफै पनि गर्न सक्छ। सबै केसमा फर्मुला नै एप्लाई गर्नुपर्छ भन्ने पनि होइन। म्याथको विभिन्न मेथडहरू हुन्छ, तर लास्टको सोलुसन जुन हो त्यो करेक्ट आउनुपर्छ। र मेरो लामो समयको टिचिङ एक्सपिरियन्सले मैले के अनुभव पाएको छु विद्यार्थी भाइ बहिनीलाई भने एससी एक्जाममा प्रोसेस यदि राइट छ, करेक्ट छ, एन्सर केही कारणले मिस्टेक हो, मानव कहिलेकाहीँ हामीले एडिङ गर्न मिस्टेक गर्छौँ, सब्ट्र्याक्सन, मल्टिप्लाई, डिभाइड गर्न मिस्टेक गर्छौँ, त्यसमा हाम्रो कुनै क्वेसन 4 मार्क्सको छ भने 0.5 मात्र डिडक्ट हुन्छ, 3.5 मार्क्स पाउँछ। त्यसो हुनाले विद्यार्थी भाइ बहिनीले बुझ्नुपर्ने कुरो के हो भने प्रोसेस इज इम्पोर्टेन्ट देन एन्सर। हामीले एनी हाउ एन्सर निकाल्ने चाहिँ होइन कि हाम्रो प्रोसेस चाहिँ करेक्ट भने हामीले फुल मार्क्स करिब फुल मार्क्स पाउँछौँ। तर प्रोसेस रङ छ, एन्सर चाहिँ करेक्ट छ भने 0 मार्क्स पाउँछ एसीमा। त्यो भएको हुनाले प्रोसेस मैले अघि पनि भने प्रोसेस इज इम्पोर्टेन्ट देन एन्सर, त्यो भएर प्रोसेसलाई ध्यान दिनुपर्छ। अब यहाँ हेरौँ है विद्यार्थी भाइ बहिनीहरू, एक्जाम्पल दिँदैछु कस्तो क्वेसन आउँछ। हरि पर्चेज अ वाच फर रुपीज 1500 and sold it at rupees 1200. Find profit or loss percent. Find profit or loss percent. ल हेरौँ विद्यार्थी भाइ बहिनीहरू, अब विद्यार्थीले के बुझ्छ भने यो क्वेसनमा अब प्रॉफिट निकाल्ने कि लस निकाल्ने दुवै सोधेको छ। यहाँ प्रॉफिट और लस पर्सेन्ट भनेको छ, मैले अघि पनि क्लियर गरिसकेँ। जहिले पनि सिपी भन्दा एसपी ठुलो छ कि सानो छ हेर्नुपर्छ। किनेको मूल्यभन्दा सिपी भन्दा एसपी सानो भयो भने त्यो केसमा लस हुन्छ। यदि किनेको मूल्यभन्दा बेचेको मूल्य अर्थात् सिपी भन्दा एसपी ठुलो भयो भने त्यो केसमा प्रॉफिट हुन्छ। यदि हामीलाई प्रॉफिट हुने कन्डिसन भयो भने हामीले प्रॉफिट पर्सेन्ट निकाल्नु पर्यो। यदि लस हुने कन्डिसन रहेछ भने हामीले लस पर्सेन्ट निकाल्ने हो, किनभने क्वेसनले भनिसक्यो फाइन्ड प्रॉफिट और लस पर्सेन्ट भनेको छ, कुनै एउटा निकाल्ने। अब यो क्वेसनमा विद्यार्थी भाइ बहिनीहरू हेरौँ यसलाई कसरी सल्भ गर्ने। यसमा हाम्रो सिपी दिएको छ रुपीज 1500, एसपी दिएको छ रुपीज 1200। अब भन विद्यार्थी भाइ बहिनीहरू, यसमा किनेको मूल्यभन्दा बेचेको मूल्य थोरै छ कि धेरै छ भन्दा पक्कै पनि यसमा किनेको मूल्यभन्दा बेचेको मूल्य थोरै भएको हुनाले यो केसमा के हुन्छ, लस हुन्छ। त्यसो हुनाले हामीलाई क्वेसनले प्रॉफिट और लस पर्सेन्ट निकाल्नको लागि पहिला हामीलाई लस कति हुन्छ त्यो निकाल्ने। पहिला लस निकालौँ। लस भनेको फर्मुला के हो भन्दा सिपी माइनस एसपी। मैले अघि नै भनिसकेँ लसमा सिपी अलवेज ग्रेटर देन एसपी। त्यसो भएको हुनाले रुपीज 1500 माइनस 1200, यसबाट रुपीज 300 लस आउँछ। अब हामीले फर्मुला एप्लाई गरौँ किनभने हाम्रो क्वेसनले प्रॉफिट और लस पर्सेन्ट निकाल भनेको छ। अब लस पर्सेन्ट निकाल्ने फर्मुला के त भन्दा अघि पनि मैले लेखिसकेँ फर्मुला एक्चुअल लस अपन सिपी इन्टु 100%। यो हामीले सूत्र युज गरे, फर्मुला युज गऱ्यौँ। अघि मैले लेखाइसकेँ लस पर्सेन्टको फर्मुला। एक्चुअल लस भनेको हामीले भर्खरै निकाल्यौँ जसको भ्यालु 300 छ। मैले यहाँ लेख्दैछु 300 अपन सिपी, सिपी को भ्यालु 1500 छ इन्टु 100%। 0 0 क्यान्सल, 3 5 जा 15, 5 1 जा 5, 5 2 जा 10, 0 भनेपछि यहाँ कति भयो 20%। र लास्टमा हामीलाई कन्क्लुजन लेख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थीहरूले सबै सल्भ गर्छ तर फुल मार्क्स किन आएन भनेर सोध्छ।
वास्तवमा म्याथमा धेरै कुरो विचार गर्नुपर्छ। यो पढाउने क्रममा म भन्दै जाउँला सबै कुराहरू। अब लास्टमा हामीले एन्सर निकालेपछि त्यति नै छोड्नु हुँदैन, लास्टमा हामीले कन्क्लुजन पनि लेख्नुपर्छ। देयरफोर यहाँ लास्टमा कन्क्लुजन हाम्रो लस पर्सेन्ट 20 आएको हुनाले रिक्वायर्ड लस इज इक्वल्स टु 20% भनेर कन्क्लुजन लेख्नुपर्छ। इच एन्ड एभ्री क्वेसनमा हामीले कन्क्लुजन लेख्नुपर्छ। यसरी हामीले यी क्वेसनहरू यस्ता क्वेसनहरू सर्ट क्वेसनमा आउँछन्। अब म सेकेन्ड एक्जाम्पल विद्यार्थी भाइ बहिनीले पक्कै नै बुझ्या होलान्। यदि बुझ्या छैन भने फेरि पनि यसलाई विद्यार्थी भाइ बहिनीहरूले सुन्नु, मलाई एनी टाइम यो क्वेसनहरू कसरी भयो, किन आयो भन्ने कुरो म विद्यार्थी भाइ बहिनीको जिज्ञासा मेटाउने प्रयास गर्छु। अब म फर्मुला नम्बर 2 मा गएँ, दोस्रो फर्मुलामा। अब सेकेन्ड एक्जाम्पल भनेको चाहिँ ल बाई सेकेन्ड एक्जाम्पल हेरौँ। बाई सेलिङ एन आर्टिकल at rupees 2000 a man gets 20% profit, find CP। ल अब अहिलेको एक्जाम्पल भन्दा अलि फरक आयो यो एक्जाम्पल। यो एक्जाम्पलमा के छ पहिला क्वेसन बुझौँ। यहाँ के दिएको छ सोल्युसन। बाई सेलिङ एन आर्टिकल एट रुपिज 2000। यो 2000 भनेको के हो, सिपी हो कि एसपी हो भने यहाँ क्लियर भनिदिएको छ। बाई सेलिङ एन आर्टिकल, त्यसो भएको हुनाले सेलिङ भन्नुको अर्थ एसपी हो, सेलिङ प्राइस, जसलाई छोटकरीमा हामीले एसपी भन्छौँ। एसपी इज इक्वल्स टु रुपिज 2000। यो केसमा प्रॉफिट दिएको छ हामीलाई, प्रॉफिट इज इक्वल्स टु 20% र हामीलाई व्हाट इज द भ्यालु अफ सिपी भनेको छ। मैले विद्यार्थी भाइ बहिनीलाई अघि पनि भने हामीलाई सिपी निकाल्ने दुईटा फर्मुला मैले अघि डिराइभ गरिसकेको छु। सेलिङ प्राइस र प्रॉफिट पर्सेन्ट दिएको बेलामा एउटा फर्मुला एप्लाई गर्छौँ हामीले। यदि क्वेसनमा सेलिङ प्राइस दिएको छ र लस पर्सेन्ट दिएको छ भने हामीले कस्ट प्राइस निकाल्ने अर्को फर्मुला एप्लाई गर्छौँ। यसमा सेलिङ प्राइस र प्रॉफिट पर्सेन्ट दिएको हुनाले सिपी निकाल्ने फर्मुला एसपी इन्टु 100 प्लस प्रॉफिट पर्सेन्ट एप्लाई गर्छौँ। यदि यही क्वेसनमा हामीलाई सेलिङ प्राइस र लस पर्सेन्ट दिएको भए हामीले सिपी निकाल्ने फर्मुला एसपी इन्टु 100 अपन 100 माइनस लस पर्सेन्ट हुन्थ्यो लस दिएको बेलामा। अब यो भ्यालु राखौँ। एसपी भनेको 2000 इन्टु 100 अपन 100 प्लस प्रॉफिट पर्सेन्ट भनेको 20। यो भनेको रुपिज, यसलाई मल्टिप्लाई गरौँ। 2000 इन्टु 100 20,000 आउँछ, 2 लाख डिभाइडेड बाई 120 आयो। यसलाई काटौँ। अब यहाँ बाँकी कति भयो भन्दा 20,000 डिभाइडेड बाई 12, 4 3 जा 12, 4 5 जा 20, अथवा विद्यार्थी भाइ बहिनीहरूले क्यालकुलेटर युज गर्दा पनि हुन्छ। 5000 डिभाइडेड बाई 3। अब यसको एन्सर भनेको क्यालकुलेटर युज गर्दा 1666.66 आउँछ। यसलाई हामीले यसरी क्यान्सल गरे पनि हुन्छ अथवा सिधै क्यालकुलेटर युज गरेर हामीले भ्यालु निकाल्न सक्छौँ। र अघि पनि मैले भनिसकेँ हामीले एन्सर निकालिसकेपछि कन्क्लुजन लेख्न चाहिँ विद्यार्थी भाइ बहिनीले नछुटाउनुहोला। फाइन्ड सिपी भनेको हुनाले देयरफोर रिक्वायर्ड सिपी इज इक्वल्स टु रुपिज 1666.66। यो हाम्रो रिक्वायर्ड एन्सर भयो सिपी निकाल्दा। अब म यो 2 मार्क्सको क्वेसन अब 1-2 वटा बाँकी छ, म एक्जाम्पल दिइसकौँ।